नमस्ते सबैजनालाई। सो अब अलिकति हामी डिस्कस गरौँ नोन पोइजनिङहरुको कमन पोइजनिङहरुको प्रेजेन्टेसन र तिनीहरुको एन्टिडोट छ भने एन्टिडोटको बारेमा हामी कुरा गर्छौं। सो यहाँ लिस्ट गरेको चाहिँ कमन पोइजन मात्रै हो, तर यो भन्दा बाहेक अरु पनि आउन सक्छ जसको लागि पनि हामी रेडी चाहिँ हुनुपर्छ। एसिड एल्कालीमा पनि हामीले आउने बित्तिकै गर्ने भनेको मेन्टेन एयर ब्रिथिङ सर्कुलेसन हो। एसिड एल्काली भनेको युजुअली हाउसहोल्ड प्रोडक्ट्सहरुमा हैन, डिटर्जेन्ट्सहरुमा, ब्याट्रिजहरुमा अथवा चाहिँ कुनै फ्याक्ट्रीजहरुमा यिनीहरुमा चाहिँ अवेलेबल हुन सक्छ। स्ट्रङ एसिड, वीक एसिड, कुन खालको एसिड खाएको छ त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्न जरुरी हुन्छ। त्यो चाहिँ नदिने, नट रेकमेन्डेड बिकज अफ रिस्क अफ एक्जोथर्मिक रियाक्सन। एक्जोथर्मिक रियाक्सन भयो भने चाहिँ पेशेन्टलाई झन् हार्म हुन्छ। सो त्यसले गर्दाखेरि हामीले न्युट्रलाइजेसन नगर्ने। थर्ड जेनेरेसन सेफालोस्पोरिन हामीले एन्टिबायोटिक चाहिँ दिन सक्छौं इफ देयर इज एभिडेन्स अफ पर्फोरेसन अफ बाउल अथवा पर्फोरेसन अफ ओइसोफेगस हुन सक्छ। त्यस्तो एभिडेन्सहरु छ, साइन्स अफ पेरिटोनाइटिस छ आफ्टर एसिड इन्जेक्सन अफ एसिड एल्काली। पेशेन्टले एकदमै सिभियर पेन कम्प्लेन गरिरहेछ, पेन एब्डोमेन छाम्दाखेरि एकदम हार्ड छ, त्यो हो भने चाहिँ हामीले एन्टिबायोटिक एज अ प्रोफाइल्याक्सिस दिन सक्छौं। त्यसपछि पीपीआई भन्नाले प्रोटोन पम्प इन्हिबिटर लाइक पेन्टोप्राजोल दिन सक्छौं। त्यो रिड्युस द इन्जर्ड ओइसोफेगस टु ग्यास्ट्रिक एसिड। हामीले चाहिँ यो ग्यास्ट्रिक एसिडिटी जुन उसको अलरेडी छ त्यसले गर्दाखेरि पनि त्यसले त्यो प्लस अनि हामीले एक्सटर्नली एसिड पनि इन्जेस्ट गरेका छौं, त्यसको इफेक्ट घटाउनको लागि चाहिँ we can give proton pump inhibitors and then पेशेन्टलाई एकदमै पेन हुन सक्छ किनभने स्किनहरु म्युकस मेम्ब्रेनहरु बर्न भएको हुन्छ। सो we give adequate analgesics like opiates-हरु हैन, opiates नै चाहिने हुन सक्छ। अदर स्पेसिफिक पोइजन्स को कुरा गर्दाखेरि organophosphorus poisoning is very common because it is easily available as a form of insecticide. फार्मर्सहरुले एज एन इन्सेक्टिसाइड धेरै युज गर्छ। यसको फ्री रिसर्चमा चाहिँ डम्बेल्स भनेर याद गर्यो भने सजिलो हुन्छ। यसको दुईटा हुन्छ, मस्क्यारिनिक र निकोटिनिक। मस्क्यारिनिकमा चाहिँ डायरिया, युरिन फ्रिक्वेन्सी, मायोसिस, ब्राडिकार्डिया, ब्रोन्कोरिया, ब्रोन्कोकन्स्ट्रिक्सन, एमेसिस, ल्याक्रिमेसन, सलाइभेसन, हाइपोटेन्सन यिनीहरु सबै हुन सक्छ। सेक्रेसनहरु चाहिँ प्राय इन्क्रिज भएको हुन्छ सबै कुराहरु। पल्स चाहिँ ब्राडिकार्डिया हुन्छ धेरै जसो, तर टाकिकार्डियामा पनि प्रेजेन्ट गर्न सक्छ। ब्रोन्कोरिया भन्नाले इन्क्रिज ब्रोन्कियल सेक्रेसन्सहरु, लङ सेक्रेसन एकदम इन्क्रिज हुन्छ। ब्रोन्कोकन्स्ट्रिक्सन भएर व्हिजहरु आउने, क्रेपिटेसनहरु आउने हुन सक्छ। सो यति सिम्पटम देख्यो भने चाहिँ इभन इफ पेशेन्ट डजन्ट ब्रिङ द पोइजन we must think about organophosphorus poisoning. Organophosphorus poisoning मा अर्को आउने भनेको निकोटिनिक इफेक्ट हो। निकोटिनिक इफेक्टले गर्दा आउने सिम्पटम भनेको fasciculation, muscle weakness which may progress to paralysis and respiratory failure. यसमा चाहिँ fasciculations आउने हुन सक्छ, mydriasis हुन सक्छ, tachycardia and hypertension हुन सक्छ। सो अघि भने जस्तो ब्राडिकार्डिया पनि प्रेजेन्ट गर्न सक्छ, तर कहिलेकाहीँ निकोटिनिक इफेक्ट बढी छ भने चाहिँ tachycardia र हाइपरटेन्सन लिएर पनि प्रेजेन्ट गर्न सक्छ। सो pulse only is not a sign of opioid poison. हामीले अरु सिम्पटमसँग पनि कोरिलेट गर्नुपर्छ। हामीलाई एकदमै क्लियर साइन भनेको चाहिँ इन्क्रिज सेक्रेसन्सहरु चाहिँ ओपीको लागि एकदमै क्लियर साइन हो। त्यसै सीएनएस साइनहरु लाइक हेडेक, अल्टर्ड कन्सियसनेस, रेस्पिरेटरी फेलियर, सिजर्सहरु पनि कहिलेकाहीँ आउन सक्छ। ओपी पोइजनिङमा हामीले जनरल डिकन्टामिनेसनको रुल यसरी याद गर्नु पर्यो। चारकोल हामीले एज एन एब्जर्भेन्ट भन्नाले ब्लड सर्कुलेसनबाट हामीले पोइजन इन्टर गरिसकेको पोइजनलाई फेरि एब्जर्ब गरेर ब्याक टु चाहिँ जीआई मा ल्याउन सक्ने जुन हाम्रो क्षमता भएको कम्पाउन्ड चाहिँ चारकोल हो। सो वी क्यान गिभ चारकोल टु द पेशेन्ट। स्पेसिफिक म्यानेजमेन्ट एन्टिडोट चाहिँ एट्रोपिन र प्रालिडोक्साइम हो। सो एट्रोपिन र प्रालिडोक्साइम कसरी युज गर्ने हामी म्यानेजमेन्टको क्लासमा अझ डिटेलमा कुरा गर्छौं। अर्को एकदम कमन पोइजनिङ हो पीसीएम बिकज इट इज इजिली अवेलेबल। थेराप्युटिक डोज भन्नाले हामीले ज्वरो आउँदा टाउको दुख्दा खाने डोज 10 to 15 mg per kg। टक्सिक डोज मोर देन 7.5 ग्राममा चाहिँ मिनिमल टक्सिसिटी सुरु हुन्छ। लिभर टक्सिसिटी चाहिँ हुन्छ नै इफ मोर देन 15 ग्राम्स। अडल्टको हकमा यो चाहिँ अब पर केजी को हिसाब गर्दाखेरि सिंगल इन्जेक्सन एकैचोटी 150 mg per kg भन्दा बढी खाएको छ भने चाहिँ इट इज टक्सिक डोज। इन चिल्ड्रन लेस देन 6 years मोर देन 200 mg per kg इन सिंगल इन्जेक्सन छ भने चाहिँ दिस इज टक्सिक डोज फर चिल्ड्रन। सो हामीले चाहिँ कतिवटा ट्याब्लेट खाएको छ त्यो हेरेर एउटा ट्याब्लेटमा 500 mg हुन्छ भने उले टोटल कति ट्याब्लेट खाएको छ त्यो हिसाब गरेर पर केजी कोमा उसको टक्सिक डोज छुन्छ कि छुँदैन त्यो क्याल्कुलेट गरेर एन्टिडोट चाहिँ as early as possible सुरु गर्नुपर्ने हुन्छ। प्यारासिटामोल पोइजनिङमा क्लिनिकल प्रेजेन्टेसन चाहिँ फेज वाइज हुन्छ। लाइक फेज 1 इनिशियल फ्यु आवर्समा असिम्प्टोमेटिक पनि हुन सक्छ।
इनिशियल फ्यु आवर्समा लिभर टक्सिसिटीको साइन नआउन पनि सक्छ। क्लिनिकल फिचर्स लाइक मलेज, डायफोरेसिस, नजिया, भमिटिङ एन्ड ड्राउजिनेस हुन सक्छ। इन अडल्ट 12 to 24 आवर्ससम्म पनि डिलेड हुन सक्छ सिम्पटम्सहरू। सो प्यारासिटामोल पोइजनिङ खाएर आएको छ तर इनिशियल पिरियडमा सिम्पटम छैन भने हामी ढुक्क हुने अवस्था चाहिँ हुँदैन। सेकेन्ड फेजमा पिरियड अफ डिमिनिस सिम्पटम्स, सेकेन्ड फेजमा चाहिँ सिम्पटम नआउन पनि सक्छ। थर्ड फेजमा द्याट इज विदिन 72 to 96 आवर्स अफ इन्जेक्सन पिक लिभर फङ्सन एब्नोर्म्यालिटिज अब बल्ल सुरु हुन्छ। सो इनिशियल पिरियडमा लिभर फङ्सन नर्मल भए तापनि पछि 72 आवर्स पछि मात्र लिभर फङ्सन एब्नर्मल हुँदै जान सक्ने भएकोले हामी चाहिँ यदि टक्सिक डोज पेसेन्टले खाएको छ भने इमिडिएटली डिस्चार्ज गर्न मिलेन। पेसेन्टलाई आइसियु अथवा वार्डमा भर्ना गरेर लिभर फङ्सन चाहिँ हामीले क्लोजली मोनिटर गर्नुपर्ने हुन्छ। डे 3 मा आएर चाहिँ अल्टर्ड कन्सियसनेस, हाइपोग्लाइसेमिया, कोअगुलेसन एब्नोर्म्यालिटिजहरू देखिन सकिन्छ। जन्डिस डे 4 or 5 मा बल्ल देखिन्छ। अनि त्यसपछि बिफोर डे 4 and 5 जन्डिस भएर प्रेजेन्ट नगर्न सक्ने हुनाले हामीले चाहिँ क्लोज मोनिटरिङ अफ लिभर फङ्सन टेस्ट गर्नुपर्ने हुन्छ। पेसेन्टहरू एक्युट फुल्मिनेन्ट लिभर फेलियरमा पनि जान सक्छ। Phase 4, which is the last phase, usually occurs after 7 to 10 days of ingestion, in which hepatic enzyme abnormality reaches resolution. That is, अब चाहिँ बिस्तारै 7 to 10 days पछि लिभर फङ्सनहरू चाहिँ नर्मल हुँदै जान थाल्छ र पेसेन्ट चाहिँ रिजोल्युसनमा जाने फेजलाई चाहिँ हामी फेज 4 भन्छौँ। आफ्टर डे 5 to day 7 ट्रान्जिएन्ट रेनल फेलियरमा पनि जान सक्छ पेसेन्ट, विच मे प्रेजेन्ट एज ब्याक पेन, प्रोटिन्युरिया, हेमाचुरिया। सो इन बिट्विन यो क्लिनिकल सिम्पटम्सहरू आयो भने चाहिँ हामी रेनल फेलियरको लागि पनि असेसमेन्ट गर्नुपर्ने हुन्छ। कम्प्लिट हिप्याटिक रिकभरी हुनको लागि चाहिँ 3 देखि 6 महिना लाग्न सक्छ। सो फर द लिभर फङ्सन टेस्ट टु बी नर्मल हामीले 3 देखि 6 महिनापछि चाहिँ लिभर फङ्सन टेस्ट गर्नुपर्ने हुन्छ। प्यारासिटामोल पोइजनिङको लागि ल्याबोरेटरी एनालाइसिस is very important, especially paracetamol level within 4 hours of ingestion is important. Initial baseline investigations like liver function test, CBC, PTINR, renal function test are equally important. त्यसपछि plasma paracetamol level अघि भने जस्तो 4 hours of ingestion पछि हामीले पठाउनु पर्छ। म्यानेजमेन्टमा चाहिँ general decontamination as similar to any other poisonings. Gastric lavage should be done within 1 hour of ingestion. Specific management antidote is N-acetylcysteine, which is a specific antidote for paracetamol. अर्को हाम्रो इन्जेक्सन भिटामिन के पनि हामी चाहिँ दिन सक्छौं। थ्यांक यू।